जुन चाहिँ तपाईँले दुईजना लखनऊको जो चाहिँ हिजो अब हामीले एउटा इन्फर्मेसन पाएको अनुसारमा तपाईँहरूले माथि टाइगर हिलबाट पक्राउ गर्नुभएको रहेछ है। यो जति पनि अब हामीले यो देख्दैछौँ, यो के केमा चाहिँ तपाईँको युज हुन्छ, अलिकति यसको डिक्लेयर बताइदिनुहोस् त। एक्चुअली यो नमस्कार त च्यानललाई। सर्वप्रथम यो जुन चाहिँ हाम्रो नागबेली छ लाइकोपोडियो, यो चाहिँ तपाईँको धेरैवटा कुरोमा युज भएर जान्छ। यो एक्चुअली यो हाम्रो जङ्गलबाट लुप्त हुँदै गइरहेको छ, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै इन्डेन्जर स्पिसिज भएर गएको छ। यसमा तपाईँको हामीले यो तपाईँको लाइकोपोडियो, यो मसहरू, यो मसरुमहरू हामीले तपाईँको सिज गरेको छौँ। अच्छा, होइन, यो जुन चाहिँ तपाईँहरूले सिज गर्नुभयो है, र अब यो जुन चाहिँ अहिले तपाईँले भन्नुहुँदैछ यो एकदमै अब डेन्जर, यो मतलब अहिले तपाईँको हामीले यहाँ देख्दैछौँ यो ड्रमहरू देख्दैछौँ, यो झोलाहरू देख्दैछौँ होइन, र यसमा लगभग यो तपाईँको कति केजीसम्मको उस छ होला? यो लाइकोपोडियम तपाईँको 7 केजीसम्म छ। तपाईँको यो मस हाफ ड्रम छ पुरा, यो तपाईँको त्यहाँबाट यो अर्को यो जुन चाहिँ देख्नुहुँदैछ सामने यो मसहरू, यिनीहरू तपाईँको 2-3 केजीसहरूमा छ। होइन, यो अन्त जति पनि तपाईँले सामान पाउनु, यो एक्चुअलमा केमा युज हुन्छ खास गरी चाहिँ? अब यो युज चाहिँ अब तपाईँको केमा हुन्छ, यो चाहिँ अब तपाईँको उता बेमाई के भयो त्यसमा तपाईँको टेस्टिङको लिएर पर्फर्मेन्सको लागि हामीले बिएसआईको मिनिङ चाहिँ के हो तपाईँको त्यसको? बोटेनिकल सर्भे फिल्डले। अन्त यो जुन चाहिँ तपाईँको अहिले दुईजना जो तपाईँहरूले एरेस्ट गर्नुभएको छ है, उहाँहरूको अहिलेसम्मको तपाईँको स्टेटमेन्ट चाहिँ के छ? उहाँहरू चाहिँ एक्चुली चाहिँ के छ भने, उनीहरू तपाईँको 2 तारिकको सरी दिन हामीले माथि चेकपोस्टमा उहाँलाई कट गऱ्यौँ, हामीले एरेस्ट गऱ्यौँ। उनीहरूकोबाट यो जान्नु चाहँदाखेरि चाहिँ तिमीहरू किन पोसेको भन्दाखेरि चाहिँ उनीहरूले यो जुन चाहिँ कलेक्सन गर्दैछ, जति पनि देख्नुहुँदैछ यहाँनिर, यो कलेक्सन गरेर चाहिँ उनीहरूले तपाईँको होटेलमा राखेको रहेछ। र उनीहरूकोबाट चाहिँ हामीले पुरा इन्ट्रोगेसन गरेर चाहिँ अन्त्यमा गएर हामीले जति पनि यो एउटा ड्रम छ, यो एउटा ड्रम चाहिँ हामीले उताबाट हामीले होटेलबाट सिज गरेर लिएर आएको छौँ। अरू चाहिँ सबै हामीले यो फरेस्टमा सिज गरेको। अच्छा, यो जति पनि छ अब यसको एउटा कुनै पनि तपाईँको काममा लाउनु, चाहे कुनै उसमा लाउँदाखेरि यसको भ्यालुएसन कति छ, के छ यसको चाहिँ खास? यसको भ्यालुएसन चाहिँ मलाई त्यति याद भएन। यो चाहिँ भ्यालुएसन चाहिँ तपाईँको उतै अब जब यसको टेस्टिङ हुन्छ त्यति बेला भ्यालुएसन आउँछ। र यो जुन चाहिँ म यो छ यसको चाहिँ के हो एक्चुअलमा, यसको चाहिँ के छ खास चाहिँ? यसको पनि मलाई त्यति याद भएन यसको केमा युजमा आउँछ। यो पनि तपाईँको लुप्त भएर जाँदैछ यो चिज पनि, अनि जुन चाहिँ अहिले लुप्त भएर जाँदैछ भन्नुहुँदैछ तपाईँहरूले होइन, अब यसको त तपाईँहरूलाई नै अलिकति सम आइडिया हुनुपर्ने कि यो कुन चाहिँ कुरोमा तपाईँको छ, यसको भ्यालुएसन के छ भन्ने कुरो त अलिकति भयो नि तपाईँहरूलाई, त थाहा हुनुपर्ने जस्तो लाग्यो मलाई। एक्चुली सायद यो मेडिसिनल प्लान्टमा सायद यो गणना भएको जस्तो लाग्यो मलाई मेडिसिनमा। यो पनि तपाईँको यो गन पाउडर अब जति पनि छ तपाईँको यो सायद हामीले चाहिँ सुनेको थियौँ यो गन पाउडरमा युज हुँदैछ, कुनै मेडिकलमा युज हुँदैछ, हामी जुन चाहिँ यो छ तपाईँको यो चाहिँ अब रिसर्च हुँदैछ। अच्छा, अहिले जुन चाहिँ गन पाउडरको कुरा गर्नुभयो, त्यो हिसाब पनि रिसर्चमै जाँदैछ, त्यो हिसाब रिसर्चमै जाँदैछ। त्यो हिसाबले हो भने त एउटा कुरो त अब तपाईँको सिधा भयो भने सिधा यसको भयङ्कर ठुलो भ्यालु नै छ होला, किनभने यत्रो तपाईँको जुन चाहिँ आएर दुईजना पक्रिनु भयो, यत्रो उनीहरूले यो झोलाहरू अब यत्रो ठुल्ठुलो झोलाहरू ड्रमहरू तपाईँको सबै उनीहरूले बुसहरू जति छ यो सब राखेर मतलब राखेको भनेपछि अन्त यो के उहाँहरूले अब मतलब 2 तारिक मात्र गरेको कि त्योभन्दा अगाडिदेखि नै यो सबै उस गर्दै थियो? यिनीहरूले चाहिँ 2 तारिकदेखि नै गरेको रहेछ, 1 तारिकदेखि नै गरेको रहेछ, सरी 1 तारिकदेखि नै गरेको रहेछ, तर 2 तारिक चाहिँ यिनीहरू हामीले एज वेल इन्फर्मेसन चाहिँ हामीले यिनीहरूलाई एरेस्ट गर्छ। कति बजीतिर तपाईँहरूले यिनीहरूलाई एरेस्ट गर्नु? बिहानको तपाईँको 8:45। मतलब कस्तो प्रकारको इन्फर्मेसन पाउनु भएर तपाईँले कस्तो प्रकारले गरेर चाहिँ? हामीले त्यो लोकल पर्सनबाट हामीले यसरी अनोन पर्सनहरू जङ्गलमा घुमिरहेको एउटा सुइको पाएको थियौँ, अन्त त्यो सुइको पाउँदाखेरि त्यही दुईजना मान्छेहरूलाई हामीले 1 तारिकको दिन जुन चाहिँ हामीलाई भन्नुभयो उहाँहरूले, त्यही मान्छेहरूलाई चाहिँ हामीले 2 तारिकको दिन हाम्रो फरेस्ट चेकपोस्टमै हामीले पक्रिनु सक्यौँ उनीहरूलाई। अन्त एज अ फरेस्ट एक्ट कुन चाहिँ एक्ट लगाएर तपाईँले आज कोर्ट चलन गर्नुहुँदैछ? आज हाम्रो सेभेन्टिन एफ तपाईँको 27-29 वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 सबसेक्सन 3 अफ पिपी एक्ट अफ 1984।
यो अब जुन चाहिँ तपाईँहरूले अब भन्नुहुँदैछ लुप्त भएर जाँदैछ यो कतिवटा कुरो है, अब यसको लागि चाहिँ अब फर्दर तपाईँहरूले कस्तो किसिमको एउटा स्ट्रिक्टली कस्तो किसिमको उसहरू चाहिँ तपाईँहरूले फरेस्टबाट के प्रबन्ध गर्नुभएको छ यो जति पनि लुप्त भएर जाँदैछ? जस्तो अब बाहिरबाट आएर यो कुरोहरू के केमा युज हुन्छ भन्नुहुँदैछ, बाहिरबाट आउनेले यो प्रकारले लगेर जाँदैछ, एउटा लखनऊबाट आएर यत्रो यो सामानहरू तपाईँको उस हुँदैछ है, अब यस्तो प्रकारले हो भने त अब तपाईँले एउटा इन्फर्मेसन पाएर मात्र उस गर्नुभयो, इन्फर्मेसन नभएको त्यो कुरो अझै लुप्त भएर जान्थ्यो जस्तो मलाई लाग्यो, यसमा के भन्नुहुन्छ? यसको लागि हामी अब तपाईँको एउटा इन्फर्मेसन इन्फर्मरको हिसाबमा अब हामी यो काम गर्नेछौँ, स्टाफ इन्फर्मर या पब्लिक इन्फर्मर जिएफएमसी थ्रु यिनीहरूको लागि यो कस्तो प्रकारले के हुँदैछ जङ्गल एरियाजमा, कोही मान्छेहरू फाल्टो मान्छेहरू कोही पोसेको छ उनीहरूले इन्फर्मेसन दिने, अनि हामी गएर उनीहरूलाई एरेस्ट गर्ने हामीले त्यो प्रबन्ध पनि मिलाइसकेको छौँ। अहिले हाम्रो जति पनि यसले गर्दाखेरि अहिले हाम्रो चारैतिर खबर हामीले फैलाइसकेको छौँ, सिन्चेल वाइल्ड लाइफ सेन्चुरीको जति पनि हाम्रो एरियाजहरू छ टोटल एरियाजमा हामीले यो इन्फर्मेसन अलरेडी गरिसकेको छौँ बिट रेन्ज रेन्जमा, र अहिले स्टाफ पनि यही विषय लिएर कोसिसमा लागि परेको छ।